हामीसँग छ Xiaomi को flagship phone, the Xiaomi 14. And without any further ado, let's look at the general impression of Xiaomi 14 and के नयाँ कुराहरू छन् त यो फोनमा। One of the first thing तपाईले यो फोनमा immediately notice गर्ने भनेको यसको compact size हो। यसको डिस्प्ले नि जम्मा 6.36 इन्चको छ, which is small, especially in a market जहाँ चाहिँ flagship phonesहरूको larger screensहरूले dominate गरिरहेको छन्। But the Xiaomi 14 strikes a perfect balance. यो फोन lightweight नि छ, measuring 193 grams, making it deal for all day use र pocketदेखि slide in and out गर्न नि मजाले सजिलो हुन्छ। Now talking about the build quality, the Xiaomi 14 does deliver a premium build as its price suggests. मसँग भएको फोन चाहिँ रेड ग्रीन कलरमा छ and this color really delivers a jewel like shine. यो फोन चाहिँ हेर्दा नि एकदमै एलिगेन्ट छ from its glassy back र metal frames-हरु। फोनको ब्यागमा त मजाले नै रिफ्लेक्सनहरु देखिने रहेछ, तर ब्याग चाहिँ अलिकति ग्लसी भएर होला, फिंगरप्रिन्ट स्मजेसहरु पनि हल्का मेसी चाहिँ हुने रहेछ। Now let's talk about the display on the Xiaomi 14. Xiaomi has packed this phone with LTPO AMOLED 6.36 inch screen जसमा चाहिँ 120Hz को refresh rate छ, ensuring smooth visuals. Brightness 3000 nits सम्मको peakमा available छ and this screen also supports HDR10+ and Dolby Vision जसमा चाहिँ तपाईले without any doubt एकदमै vibrant high quality content को मजा लिन सक्नुहुन्छ। Of course, डिजाइन जस्तै यो फोनको डिस्प्ले उत्तिकै नै impressive रहेको छ as the rest of the phone. फोनको bezelsहरु स्क्रिनको वरिपरि incredibly slim छ जसबाट तपाईले अझै immersive experience लिन सक्नुहुन्छ। र फोनको डिस्प्ले को सेन्टरमा चाहिँ तपाईले मजाको फास्ट र रेस्पोन्सिभ फिंगरप्रिन्ट स्क्यानर पनि भेट्नुहुन्छ। सजिलो र हल्का भएकोले Xiaomi 14 सिंगल ह्यान्डेडली अनलक गर्न पनि निकै नै सजिलो रहन्छ। Xiaomi 14 को डिस्प्ले त टप नच नै भन्न सकिन्छ विदाउट एनी कम्प्लेन्ट्स। यो स्क्रिन शार्प छ, ब्राइट छ र एउटा फ्यान्टास्टिक भ्यूइङ एक्सपिरियन्स पनि दिन्छ जस्तो सुकै कन्टेन्टहरु हेर्नको लागि। ओके, सो Xiaomi 14 पावर्ड भएको छ विथ द लेटेस्ट स्न्यापड्रागन 8 Gen 3 प्रोसेसर ट्याग्ड अलोङ विथ 12GB RAM। यो कम्बिनेसनले चाहिँ स्मूथ अपरेसन डेलिभर गर्छ सबै केसेसमा। यदि तपाईलाई मल्टिटास्किङ गर्न छ और डिमान्डिङ गेम्सतिर पनि इन्ट्रेस्टेड हुनुहुन्छ। हाम्रो टिमबाट चाहिँ फ्यु गेम्सहरु टेस्ट भएको थियो, त्यसमा PUBG स्मूथ ग्राफिक सेटिङ एन्ड एक्सट्रिम प्लस फ्रेम रेट सपोर्ट गर्ने रहेछ भने मोबाइल लेजेन्ड्स चाहिँ हाई फ्रेम रेटमा अल्ट्रा ग्राफिक सपोर्ट गर्ने रहेछ। समराइज गर्नुपर्दा Xiaomi 14 with its powerful performance capabilities gives out seamless user experience even at an intensive task force. यहाँ 512GB को UFS 4.0 storage available छ which gives you plenty of spaces for games, apps and many more. सफ्टवेयर को पार्टमा चाहिँ यो फोनमा HyperOS 1.0 रहेको छ based on Android 14 सफ्टवेयर। फोनमा चाहिँ आउट अफ द बक्स प्री इन्स्टल एप्सहरु पनि टन्नै पाइने रहेछ। र Xiaomi चाहिँ 4 वर्षको Oxygen OS अपडेट र 5 वर्षको सिक्युरिटी अपडेट पनि प्रोवाइड गरेको छ। फोन चलाउँदाखेरि अपरेसन वाज क्वाइट क्लीन, एप ओपनिङ र क्लोजिङ पनि स्मूथ नै थियो, तर मल्टिपल एप्सहरु स्विच गर्दाखेरि चाहिँ हल्का ल्याग भएको फिल भयो। Xiaomi 14 को इम्प्रेसिभ क्यामेरा स्पेक्स को कुरा गरौँ अब। all powered by Leica lens. यो क्यामेराजमा 50 मेगापिक्सल को प्राइमरी लेन्स प्याक छ विथ OS, सँगसँगै 50 मेगापिक्सल को टेलिफोटो लेन्स छ विथ 3.2x अप्टिकल जुम विथ OS र 75 मिलिमिटर फ्लोटिङ लेन्स र अर्को 50 मेगापिक्सल अल्ट्रा वाइड लेन्स पनि छ। सेल्फीको लागि वी गेट 32 मेगापिक्सल को फ्रन्ट क्यामेरा इन्स्योरिङ शार्प एन्ड डिटेल सेल्फ पोर्ट्रेट्स। मेन क्यामेराले डे लाइटमा फ्ल्यागशिप क्वालिटीकै इमेजहरु प्रोड्युस गर्ने रहेछ विथ शार्पनेस, फाइन डिटेल, पर्फेक्टली एक्सपोज्ड पिक्चर्स, वाइड डायनामिक रेन्ज र एक्युरेट कलर्स। Xiaomi ले यसपालि 3.2x टेलिफोटो क्यामेरामा पनि इम्प्रुभमेन्ट गरेको छ, जसमा चाहिँ राम्रो फोटोजहरुमा कन्सिस्टेन्सी देख्न पाएको छौं। इमेजेस आर सफ्ट, डिटेल अनि नोइज फ्री नै पाए। अल्ट्रा वाइडमा इमेजहरु ब्यालेन्स कलर्ड भएर आएको हुन्छ र अलि सफ्ट डिटेल पनि हुन्छ, तर कहिलेकाहीँ कुनै ठाउँमा चाहिँ डार्कर देन युजुअल श्याडो र कुनै ठाउँमा ब्राइटर देन युजुअल हाइलाइट्सहरु देख्न पाइयो। लो लाइटमा चाहिँ Xiaomi 14 जेनरस नै लाग्यो, तर नर्मल मोडमै ब्राइट र एक्सपोज फोटोज भएको कारणले नाइट मोड र नर्मल मोड अलमोस्ट सिमिलर नै फिल भयो। फ्रन्ट क्यामेरा डज अ डिसेन्ट जब, इट्स गिभिङ नेचुरल लुक्स विथ ब्राइटन स्किन टोन र डायनामिक रेन्ज पनि इज एट द पोइन्ट। अल्सो क्यामेरा मोडलमै यहाँ आयर ब्लास्टर पनि रहेको छ एट द ब्याक। यो चाहिँ रिमोट जस्तै तपाईको डिभाइसेसहरु कन्ट्रोल गर्न सक्छ विदाउट ह्याभिङ टु टर्न द फोन अवे फ्रम यु। तो यो फोनमा चाहिँ यसपालि 4610 मिलिएम्प को ब्याट्री अपडेट भएर आएको छ which includes 90 वाट को चार्जर जुन प्रिभियस 67 वाट देखि इम्प्रुभ भएर आएको छ। फोनलाई फुल्ली चार्ज हुन हाफ एन आवर जति लाग्ने रहेछ। एडिशनली यो फोनले 50 वाट को वायरलेस चार्जिङ सपोर्ट र 10 वाट रिभर्स वायरलेस चार्जिङ पनि सपोर्ट गर्ने रहेछ। सो यु क्यान युज दिस फोन एज अ पावर सोर्स एज वेल। अन द कनेक्टिभिटी अप्सन्समा Xiaomi 14 ले Wi-Fi 7 र Bluetooth 5.4 र 5G नेटवर्क फुल्ली सपोर्ट गर्छ। यो फोनमा IP68 को रेटिङ पनि छ which means Xiaomi 14 मा जनरल वाटर स्प्ल्याशेस जस्तो माइनर एक्सिडेन्ट्सहरु भएको बेला तपाईलाई त्यस्तो इश्यूजहरु पनि हुँदैन। फाइनली यो फोनको प्राइस चाहिँ ₹1 लाख रहेको छ फर 12GB RAM एन्ड 512GB स्टोरेज भेरिएन्ट। हामी भिडियोको एन्डमा आइसक्यौं एन्ड दिस फोनलाई चाहिँ हामी 1 लाखको बजेटमा वान अफ द बेस्ट स्मार्टफोन करेन्टली नेपालमै राख्छौं।
This phone holds itself on top flagships under 1 lakh. यहाँ design impressive छ, amazing display quality, Leica lens को camera setup, battery नि improve भएर आएको छ. Software updates र security updates हरू पनि are all available and a really good performance support as well. So everyone, Xiaomi को यो नयाँ flagship model को बारे what do you guys think? Feel free to share your thoughts in the comment section. And do not forget to like, share this video and subscribe this channel as well. This was me Barsha. It's me Barsha. I'm Barsha. Barsha Rai. Goodbye.